र आज म तपाईँहरूलाई नेसनल माइक्रो फाइनान्सको विषयमा चाहिँ डिटेलली कुराहरू भन्नेछु। यसको पेड अफ क्यापिटलदेखि लिएर यसको रिजर्भ एन्ड सरप्लसदेखि लिएर सबै कुराहरूमा चाहिँ नेसनल माइक्रो फाइनान्स कम्पनीको विषयमा चाहिँ म तपाईँहरूलाई बताउनेछु। सबैभन्दा पहिला कुरा गरौँ यो कम्पनीको फन्डामेन्टल चिजहरूलाई हेरेर। यसको पेड अफ क्यापिटल चाहिँ 41.9 करोड रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ, जुन गएको वर्षको फर्स्ट क्वार्टरमा भन्दा लगभग डबलले नै तपाईँले देख्न सक्नुहुन्छ। रिजर्भ एन्ड सरप्लसमा पनि यो कम्पनीले एकदमै राम्रो पैसा राखेको छ, 47.44 करोड रुपियाँ राखेको छ। बोरिङ्समा हेर्ने हो भने 6.34 अर्ब रुपियाँ राखेको छ। डिपोजिटमा 2.64 अर्ब राखेको छ। लोन एन्ड एडभान्समा यो कम्पनीले 9.79 अर्ब रुपियाँ राखेको छ। लोन एन्ड एडभान्समा यो कम्पनीले लगानी गरेको छ। नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्ने हो भने यो कम्पनीको 24.65 करोड रुपियाँ रहेको छ। अपरेटिङ प्रफिटको कुरा गर्ने हो भने 18.18 करोड रुपियाँ नै रहेको छ। र नेट प्रफिटको कुरा गर्ने हो भने यो कम्पनीले 2078-79 फर्स्ट क्वार्टरको रिपोर्टमा यो कम्पनीले 11.45 करोड रुपियाँ कमाइसकेको छ। नन पर्फर्मिङ लोनमा पनि राम्रै देखिन्छ, अलिकति थोरै नन पर्फर्मिङ लोनमा खराब देखिन्छ, 2 भन्दा तल भयो भने चाहिँ एकदमै राम्रो मानिन्छ, तर 2.92 रहेको छ। यसमा अब अलिकति हामीले केलाई पनि हेर्न सक्छौँ भने विगत 2 वर्षदेखि नेपालमा कोरोनाको समस्याको कारणले गर्दाखेरि कम्पनीहरूले लगानी गरेको पैसाहरू चाहिँ उठाउन नसकेको हुनसक्छ, र तिर्नेहरूले पनि तिर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अलिकति नन पर्फर्मिङ लोनमा चाहिँ अलिकति खराब देखिएको हुनसक्छ, तर यसलाई हामीले ठुलो कुरा मान्न सक्दैनौँ। अब कस्ट अफ फन्डमा 6.51 रहेको छछ, अर्निङ पर सेयर 106.18 रहेको छ भने नेटवर्थ पर सेयर यो कम्पनीको 260.94 चाहिँ रहेको हामीले पाउँछौँ। यो कम्पनीको यो फर्स्ट क्वार्टरको रिपोर्ट हो, यो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यो 2078-79 फर्स्ट क्वार्टरको रिपोर्ट हो। हामीले हेर्दाखेरि कति कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ गएको वर्षको रिपोर्ट हेर्नुपर्छ, तर यो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार कस्तो छ त यो कम्पनी भन्ने बारेमा, कतिको प्रगति भएको छ गएको समयमा भन्दा भन्ने कुरा हेर्ने हो भने फर्स्ट क्वार्टरको रिपोर्ट नै हामीले हेर्न सक्छौँ। अब डिभिडेन्ड दिँदाखेरि 77-78 चौथो क्वार्टरको रिपोर्ट अनुसार दिने हो, त्यही अनुसार यो वर्ष यो कम्पनीले डिभिडेन्ड पनि घोषणा गरिसकेको छ र बुक क्लोज पनि तोकिसकेको छ। अब यो कम्पनीले विगतमा कति डिभिडेन्ड दियो भन्ने कुरा हामीले हेर्ने हो भने 2073-74 15% र 20% गरेर 35% डिभिडेन्ड दिएको हामीले पाउँछौँ। विशेष गरेर क्यास र सियर गरेर दुइटै यो कम्पनीले चाहिँ मिलाएर दिएको पाउँछौँ। त्यसै गरेर यो कम्पनीले 2075-74 15 र 25 गरेर 40% डिभिडेन्ड दिएको छ। 2075-76 5 र 75 गरेर 80% डिभिडेन्ड दिएको छ। 2076-77 कोरोनाको बावजुद पनि 6 र 21 गरेर 27% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएको पाउँछौँ। यसरी हेर्दाखेरि विगतमा यो कम्पनीले राम्रो डिभिडेन्ड दिएको छ, त्यसैले गर्दाखेरि अब यो वर्ष यो कम्पनीले कति डिभिडेन्ड दिँदैछ त त्यो पनि हामी हेरौँ। नेसनल माइक्रो फाइनेन्सले चाहिँ यो वर्ष 40% बोनस सेयर दिने भएको छ। र अब यदि तपाईँसँग नेसनल माइक्रो फाइनेन्सको चाहिँ तपाईँसँग सेयर छ, अथवा तपाईँ डिभिडेन्ड खान चाहनुहुन्छ, अथवा अब बोनस खान चाहनुहुन्छ भने पनि तपाईँले यो कम्पनीको सेयर अब 40% बोनस खानको लागि किन्न सक्नुहुनेछ। साथसाथमा तपाईँले कर प्रयोजनार्थ 5% नगद लाभांश पनि दिने भएको छ। टोटलमा यो कम्पनीले 45% चाहिँ लाभांश दिने भएको छ। एकदमै बम्पर डिभिडेन्ड दिने भएको छ नेसनल माइक्रो फाइनेन्सले चाहिँ। त्यसैले गर्दाखेरि तपाईँहरू यो कम्पनीको डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूले ढिलो नगरिकन यो कम्पनीको सेयर ट्रेड गर्न सक्नुहुनेछ। अहिले बजार घटेको अवस्थामा पनि छ, घटेको समयमा तपाईँले किन्दाखेरि तपाईँलाई फाइदा नै हुने देखिन्छ। बुक क्लोज कहिले भन्ने कुरा रहेको छ, यो कम्पनीले पुसको 27 गते बुक क्लोज गर्ने भएको छ। त्यसअनुसार चाहिँ पुसको 26 गतेसम्म
नेप्सेमा कारोबार भएको सेयर धनीहरूले चाहिँ यो कम्पनीको सेयर पाउनेछ। तपाईँले 26 गतेसम्म यो कम्पनीको सेयर किन्न पाउनुहुनेछ, पुसको 26 गते। पुसको 26 गते पछि चाहिँ तपाईँले यो कम्पनीको सेयर किन्न पाउनुहुने छैन, किनभने बुक क्लोज भइसकेपछि तपाईँले डिभिडेन्ड पाउनुहुन्न। सेयर त किन्न पाउनुहुन्छ, तर तपाईँले डिभिडेन्ड खानको लागि चाहिँ पुसको 26 गतेसम्ममा किनिसक्नुपर्नेछ। अब अर्को अलिकति तपाईँले चलाखीपूर्ण तरिकाले किन्नुभयो भने तपाईँको बुक क्लोज पछि प्राइस समायोजन भएर आउँछ। समायोजन भएको प्राइसमा तपाईँले डाइरेक्ट डिभिडेन्ड सहित तपाईँले किन्न पनि सक्नुहुनेछ। जस्तो तपाईँसँग 100 कित्ता छ भने तपाईँले 40% बोनस खाने हो। 40 कित्ता भनेको तपाईँले 100 कित्ता किन्नुभन्दा डाइरेक्ट तपाईँले 140 कित्ता किन्न पनि सक्नुहुनेछ। अब मार्केट प्राइसको कुरा गर्ने हो भने अहिले यो कम्पनीको मार्केट प्राइस 3128 रुपियाँ रहेको छ। अब यो कम्पनीको सेयर प्राइस चाहिँ तपाईँको 4000 भन्दा माथि पुगेको देखिन्छ, जुन अहिले यो कम्पनीको सेयर चाहिँ घटेर धेरै नै तल आएको छ। तपाईँको 800, 900, 1000 अङ्कभन्दा तल चाहिँ सस्तोमा तपाईँले यो कम्पनीको सेयर पाउँदै हुनुहुन्छ। त्यसैले यदि तपाईँले नेसनल माइक्रो फाइनेन्सको डिभिडेन्ड, राम्रो डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ अब तपाईँले यो कम्पनीको सेयर किन्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।